मेरो नाम अञ्जु श्रेष्ठ हो म बुढालिनकन्ठाबाट नारायणथानबाट नारायणथान गाम्चाबाट आएकी मैले यहाँ काम गरेको चाहिँ 3-4 वर्ष भयो पहिला चाहिँ हामीलाई सभाबाट तालिम दिनु आउनु भएको थियो हाम्रो सभाबाट काम गरेर पहिला हामीलाई यस्तो यमरी बनाउने भन्ने त थाहा थियो तर यसरी साइजको निकाल्ने चाहिँ आउँदैन थियो यमरी त बनाउन खासमा बनाउनै जान्दिन थिएँ मैले नि अनि यहाँ सभाबाट हाम्रो म्यामहरू आउनु भएर हाम्रो गाम्चाको टिमलाई सिकाउनु भयो सबैजनालाई अनि पछि हामी 40 ग्रुपलाई सिकाउनु भयो होइन पछि हामी 20 तालिम 20 आँथे पछि फेरि पार्क भिलेजमा हामीले काम गऱ्यौँ पार्क भिलेजमा काम गर्दा कति चा 1 वर्ष जति काम गऱ्यो होला पछि त्यहाँ अलि नमिलेर केही भएर हामी त्यहाँ छोडेर पछि यता आयौँ अनि यता आएर नि अहिले काम गरेको चाहिँ मैले 3 वर्ष जति भयो यता काम गरेको ए पहिला हेरी त नआउँदा त धेरै गाह्रो जस्तो लाग्थ्यो मैले सिक्दिनँ होला जस्तो पनि लाग्थ्यो तर यो सिक्दाखेरि धेरै रमाइलो नि भयो धेरै सजिलो पनि लाग्यो अहिले त धेरै सजिलो छ यमरी हाम्रो यमरी पुनीको दिनको मात्रै बनाउने गर्थ्यो हाम्रो नेवार जातको यो यमरी खाँदाखेरि हाम्रो जिउ टाटो हुन्छ भनेर होला पहिलादेखि नै हाम्रो चलन अनुसार खाँदै आएका छौँ त्यही त्यसबारे नि हामीले यमरी पुनीको दिनमै किन बनाउनुपर्छ भन्दा चाहिँ हाम्रो यमरी पुनीको दिनमै हामीले त्यो यमरी पुनीमा नै देउतालाई चराएर हामी यस्तो सबै देउता मठ मन्दिरमा गएर हामी चराउँथ्यौँ चराएर हामी खाने गर्छौँ अनि फेरि जिउलाई पनि अब यो जाडो महिना भयो अनि तातो आउँछ भनेरै हो यगु मरी भनेको हाम्रो नेवा सागु मरी भने अरे यो मरी धेरै मिठो मरी हो अरे ए चामल त हाम्रो यो घरमा लोकल हुन्छ ताइचिन चामल हुन्छ ताइचिन चामलको अनि त्यही ताइचिन चामलको मसिनो हुनुपर्छ सबभन्दा मसिनै चामल चाहिन्छ ए हामीले यो पिठो लिने अनि उमालेको पानी चाहिन्छ यसलाई उमालेर पानी उमाल्ने अनि मुस्ने अलि नरम हुने गरी पानी तातो पानी नै यो उम्लेको पानीमा नै मुस्नुपर्छ नत्र अलि सेलाएपछि मुस्न भयो भने अनि यो मिल्दैन बनाउनलाई अनि तातो उमालेको पानीले पिठो मुस्दा अब अलि नरम यस्तो बनाउन मिल्ने साइजकोसम्म मुस्ने अनि मुसेपछि अनि यसरी अब यो डल्लो बनाउने मुसेपछि अनि यसलाई यस्तो गरेर च्याप्तो गर्ने अनि अब यस्तो साइजको यो चुच्चो साइजको निकाल्ने अनि यस्तो गरेर यहाँ एउटा औँलाले पाल छिराउने यो पाल अलि सबै साइजमा एकै नासको हुनुपर्छ यस्तो गरेर सबै एकै नासमा सब गरेपछि हजुर हो यो जति हामीले पातलो बनाउन सक्यो त्यति मिठो बाक्लोमा अलि नमिठो नै हुन्छ पातलै मिठो हुन्छ यस्तो गरेर अनि आफूलाई अब अदर अनुसार चाकु खुवा चक्लेटी हुन्छ अनि स्पेसल हुन्छ मासको हुन्छ यसमा कति थरी हुन्छ अब आफूलाई जुन अर्डर आएको छ त्यही अर्डर अनुसार बनाउने हो घरमा गऱ्यो भने आफ्नो स्वाद अनुसार आफूलाई कुन मनपर्छ त्यही बनाउने हो हामी चाहिँ अब यस्तो गरेर चाकुको बनाएछु मैले चाहिँ अहिले यस्तो चाकुको बनाएछु चाकुको बनाएर अब यसलाई चाकुको लागि चाहिँ यस्तो 2 सिङ बनाएर अनि बिचमा चाहिँ पुवाल बनाउनुपर्छ यो बिचमा पुवाल चाहिँ यो पकाउँदाखेरि नफुटोस् भनेर बनाएको हो हामीले अब यो स्टिम गर्न भाँडामा राख्नु पऱ्यो अब यस्तो सबै बनाएपछि स्टिम गर्नलाई अब चुलोमा लाएर स्टिम गर्ने अनि यो स्टिम गरेको 5 मिनटपछि पाक्छ यो अनि खानालाई तयार हुन्छ Yum, yum, yum.